जोजोलपा नमस्ते। कीर्तिपुर मिडिया हाउसद्वारा प्रस्तुत नगर सरोकार कार्यक्रममा यहाँले स्वागत छ। म ललेन्द्रको स्थानीय तह निर्वाचन लक्षित कार्यक्रम नगर सरोकार। हजुर, हामीले विभिन्न राजनीतिक व्यक्तित्वहरूको विचार यहाँहरू समक्ष पस्किँदै आइरहेका छौँ। अहिले स्थानीय निर्वाचनमा उम्मेदवारहरू मनोनयन यानि कि चयन भइसकेको अवस्था छ। आजको यस नगर सरोकार कार्यक्रममा नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला उपसभापति राजकुमार नकर्मी कीर्तिपुर नगरपालिकामा नेपाली काङ्ग्रेसबाट मेयर उम्मेदवारमा चयन भइसक्नु भएको छ। हजुर, आज उहाँसँग हामी उहाँको विचार सुन्नेछौँ भन्दै सर्वप्रथम उहाँ राजकुमार नकर्मीजीलाई स्वागत गरौँ। हजुर राजकुमारजी, हाम्रो नगर सरोकार कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, हामी सुरु गरौँ यो मेयर उम्मेदवार टिकट सम्बन्धी हैन सुरु गरौँ। हजुर, यो भन्छन् नि यो मेयर उम्मेदवार लिन यहाँको पार्टीमा चाहिँ धेरै सङ्घर्ष चल्यो भन्छन् हैन। खास यति लामो समयसम्म सङ्घर्ष चल्नुको कारण खास के होला? सर्वप्रथम हाम्रो जनसमुदायले सुनाउनुहोस् न। नेपाली काङ्ग्रेस एउटा पुरानो प्रजातान्त्रिक पार्टी हो र प्रजातान्त्रिक आन्दोलनमा यसको इतिहास स्वर्णिम अक्षरले लेखिएको हामी सबैलाई थाहा छ र ठुलो कार्यकर्ताहरूको उपस्थिति भएको पार्टी भएको कारणले निश्चय पनि स्थानीय निर्वाचनको यो उम्मेदवार छनौट प्रक्रियामा धेरै समय लिएको हामी सबैले महसुस गरेका छौँ। यद्यपि पार्टीले उम्मेदवार चयन गर्दा उम्मेदवारको थुप्रै क्राइटेरियाहरू निर्माण गरेर त्यो क्राइटेरिया अनुसार उपयुक्त व्यक्तिलाई पार्टीको कार्यकर्तालाई पार्टीले टिकट दिएको अवस्था छ। यद्यपि कुनै कुनै ठाउँमा केही चलखेल भयो भन्ने आरोप पनि नेताहरूप्रति छ, तर म त्यसको विश्वास गर्दिनँ। किन भन्दाखेरि नेताहरूले निश्चय पनि स्थानीय निर्वाचनमा जित्ने उम्मेदवारको छनौट गरेको छ। ती जित्ने उम्मेदवारको छनौट गर्ने क्रममा केही हाम्रा पुराना साथीहरूले त्यसरी महसुस गरेको हुनसक्छ। अन्यथा मलाई लाग्छ त्यहाँभित्र कुनै पनि किसिमको तलमाथि भएको जस्तो मलाई लाग्दैन। त्यसै कारण यो उम्मेदवार छनौट प्रक्रियामा अलिक ढिला भएको चाहिँ हामी सबैले महसुस गरेको हो। हजुर, अनि राजकुमारजी 2074 सालको स्थानीय निर्वाचनमा यहाँ चाहिँ यो नेकपा एमाले उम्मेदवारबाट पराजित हुनुभयो, तर झिनो मतबाट होइन पराजित हुनुभयो। अब अहिलेको यो 79 सालको यो आउँदो वैशाख 30 गतिको यो स्थानीय निर्वाचनमा पनि यो पहिलेको 2074 साल दोहोरियो भन्ने परिणाम के हुन्छ होला? खास मलाई लाग्दैन 74 सालको परिणाम 79 सालमा दोहोरिन्छ भनेर। किन भन्दाखेरि राजनीतिले धेरै कोल्टी फेरिसकेको छ। बागमतीमा धेरै पानी बगिसकेको छ। थुप्रै घटना परिघटनाले नेपाली काङ्ग्रेसको नेतृत्वलाई जनताले यहाँ कीर्तिपुर नगरपालिकामा स्थापित गर्न खोजेको हामीले महसुस गरेका छौँ। हामीले देखेका छौँ त्यति बेला विजयी उम्मेदवार मेयरले र त्यसको पार्टीले गरेका क्रियाकलाप र त्यहाँ भएका नगरपालिकाभित्र भएका अनियमितता, भ्रष्टाचारका कुरा, अपारदर्शिताका कुरा जनताले यो 5 वर्षमा धेरै झेले, धेरै भोगे, धेरै देखे। त्यसकारण जनता सतर्क भइसकेको छ, जनता सचेत भइसकेको छ र हामीलाई विश्वास छ त्यो सचेत जनताबाट एउटा उचित न्याय हामीले प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास छ। हजुर, अनि भनिन्छ नि यो 2074 सालमा यहाँकै नेपाली काङ्ग्रेस पार्टी कार्यकर्ताहरूबाट केही अन्तर्घात भएको कारण यहाँ पराजय हुनुपरेको मुख्य कारण पनि भनिन्छ होइन, सुनिन्छ। अब अहिलेको निर्वाचनमा पनि यहाँको नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूबाट यस्तै 2074 सालमा जस्तै यो अन्तर्घात यस्तो नहुन सक्छ भन्न सकिँदैन नि, यहाँ के भन्नुहुन्छ? चुनाव जित्नु हार्नु भनेको एउटा फ्याक्टरले मात्रै काम गर्दैन, त्यसको मल्टिफ्याक्टर हुन्छ। त्यो मल्टिफ्याक्टरमध्ये एउटा फ्याक्टर पराजित हुनुमा हामीले कार्यकर्ताहरूको भावनालाई सम्बोधन गर्न नसकेकै हो 74 सालमा।
त्यस कारणले केही कार्यकर्ताहरू रिसाएको हामीले देखेँ र परिणाम त्यही अनुरूप भएको हामीले पाएँ। केही कार्यकर्ताले त्यसै कारणले कारबाही पनि गर्यो र तिनीहरू अहिले पार्टीमा छन् तर धेरै स्ट्रगल गरिराखेको अवस्था छ अहिले। र अहिलेको स्थानीय निर्वाचनको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो पार्टीभित्र धेरै त्यस्ता विवादहरू हामीले सल्टाएको छौँ। धेरै साथीहरूलाई हामीले समेट्ने प्रयास गरेका छौँ। अब पहिला अघि पनि भने ठुलो पार्टी, ठुलो कार्यकर्ताहरूको जमात भएको पार्टी, स्वाभाविक रूपमा केही कार्यकर्ताहरू आत्मा सम्मानमा अथवा आफूलाई चाहिँ प्राप्त नहुँदा केही रिसाएको अवस्था त पक्कै पनि छ। तर हामी के कुरामा विश्वास छौँ भने ती सम्पूर्ण साथीहरू जो पार्टीदेखि रिसाएका छन्, पार्टीको नेतृत्वहरूदेखि रिसाएको छ, हामी उहाँहरूलाई कन्भिन्स गरेर पार्टीको यो महान अभियानमा, स्थानीय तह को सत्ता प्राप्त गर्ने महान अभियानमा संलग्न गराएर लग्नेछौँ। हजुर नै राजकुमारजी, अब अहिलेको अवस्थामा यो नेकपा एमाले एकीकृत समाजवादीमा एक टुक्रा फुटिसकेको अवस्था छ होइन। अब अन्य पार्टीहरू त्यति अगाडि आउने पनि भन्छन् होइन, जस्तै माओवादी केन्द्र पनि छन् होइन। अब यहाँको पार्टी नेपाली काङ्ग्रेसबाट यहाँ कीर्तिपुर नगरमा उम्मेदवार हुनुहुन्छ होइन। अब यहाँको जितलाई सुनिश्चित छ भन्नेहरू पनि छन्। अनि हाम्रो दर्शकहरूलाई सुनाउनु पर्दाखेरि यहाँको जित्ने आधार के होला सुनाउनुहोस्। मेरो विजयको आधार भनेको मूलतः पार्टीको घोषणापत्र, पार्टीको एजेन्डा नै हो। हामी उम्मेदवार हुनुको मूल कारण कीर्तिपुरमा देखिएका यी अब बेटिटीहरू, अनियमितताहरू, अपारदर्शी र भ्रष्टाचारको विरुद्धमा नगरपालिकालाई एउटा सुसंस्कृत र पूर्वाधारयुक्त बनाउने अभियानमा नै हामी लागेका छौँ र त्यो हाम्रो अभियानलाई आम जनताले साथ दिनुहुनेछ जस्तो मलाई लाग्दछ। र साथसाथै अब मेरो चाहिँ जित्ने आधारहरूमध्ये के हो, एउटा कुरा के हो भन्दाखेरि मैले धेरै लामो प्रजातान्त्रिक आन्दोलनमा सरिक भएर काम गरेको छु। मैले 2046 सालमा नेपाली काङ्ग्रेस, त्यति बेला नेपाली काङ्ग्रेसले आह्वान गरेको जनआन्दोलनको कीर्तिपुरको संयोजक भएर काम गरेको थिएँ। र कीर्तिपुरमा ठाउँ-ठाउँमा पञ्चायती शासनकालमा ठाउँ-ठाउँमा युवाहरूलाई एकीकृत गरेर पञ्चायती विरुद्धमा एउटा आन्दोलनको माहौल सिर्जना गरेका थिए। र मलाई लाग्छ थुप्रै युवाहरूले मेरै नेतृत्वमा बसेर त्यति बेला आन्दोलनमा होमिएको थियो। त्यसै गरी 2062-63 आन्दोलन त तपाईँहरू सबैले देखेकै कुरा हो। म घाइते भएँ, मलाई पुलिसहरूबाट, प्रहरीबाट साङ्घातिक तङ्गबाट चाहिँ पिटियो, घाइते बनाइयो। र मैले तैपनि हरेक दिन यो आन्दोलनको नेतृत्व गरेर अग्रपन्थीमा बसेर आन्दोलनलाई हाँकेको इतिहास तपाईँ सबैलाई सानो छ। त्यसकारण यति मात्र नभएकै कीर्तिपुरमा थुप्रै विकास निर्माणको कार्यक्रममा मैले सरिक भएर काम गरेको छु। यी सबै कारणले, यी सबै आधारले मलाई लाग्छ कीर्तिपुरको जनताले मलाई यो कीर्तिपुरको नेतृत्व गर्ने अवसर दिनुहुनेछ भन्ने विश्वास मलाई लाग्दछ। हजुर राजकुमारजी, यहाँको जित्ने आधार यहाँले भन्नुभयो होइन, यही विषयमा हामी फेरि पनि छलफल गर्नेछौँ। अनि यो अघि मैले नाम लिएँ, यो नेकपा एमाले, नेकपा माओवादी केन्द्र र अनि नेपाली काङ्ग्रेस, तीन पार्टी बीच प्रतिस्पर्धा हुन्छन्, जनताहरूको आकलन छ होइन। अब यहाँको विचारमा यो चुनावी मैदानमा यहाँको प्रतिद्वन्दी उम्मेदवार र पार्टी कुन हुन्छ जस्तो लाग्छ यो स्थानीय 30 गतेको चुनावमा? अब गत स्थानीय निर्वाचनको नतिजालाई आधार मानेर कुरा गर्ने हो भने मेरो प्रतिस्पर्धा नेकपा एमाले नै हुनेछ। हजुर। तर नेकपा माओवादी पनि यहाँ छ, जसको सङ्गठनको आधारहरू छन्। त्यस अर्थले नेकपा माओवादी केही होइन भन्ने ठाउँ त होइन, उहाँहरू पनि सशक्त हुनुहुन्छ। त्यो
त्यो आधारमा भन्ने हो भने प्रतिस्पर्धा त्रिकोणात्मक नै हुन्छ। हजुर। तर मैले अघि पनि भने विजयका मल्टिफ्याक्टरहरू हुन्छन्, हारका पनि मल्टिफ्याक्टर हुन्छन् र यसपटक नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्ने धेरै आधारहरू छ। ती आधारहरूकै आधारले हामीले भन्न सक्छौँ नेपाली काङ्ग्रेसले जित हासिल गर्छ। र अब बाँकी दोस्रा वा तेस्रा को हुन्छ, दुई पार्टीमा एउटा चाहिँ हुन्छ जस्तो हजुर। भनेपछि यहाँको प्रतिद्वन्दी नेकपा एमाले अहिले यो 74 सालको मतको मूल्याङ्कन गर्दाखेरि, विश्लेषण गर्दाखेरि हामीले त्यसरी नै भन्न सक्छौँ। हजुर। हजुर, अनि यो जनमानसमा सुन्नमा आएको जस्तै कि यो भारतको यो केजरीवाल उम्मेदवार उहाँले जित्नुपर्ने अकस्मात कसैले विश्वास नगरेको अवस्थामा अब सुनिन्छ कि यो हाम्रो कीर्तिपुरमा पनि त्यस्तै केजरीवाल जस्तो व्यक्ति आउन सक्छ जुन कि कीर्तिपुरवासी राजनीतिज्ञहरूले सोच्नै नसकेको अवस्था त्यस्तो सिर्जना हुन्छ भन्ने पनि सुनिन आउँछ। त्यो होला त कीर्तिपुरमा? अब दिल्लीमा अरविन्द केजरीवाल हजुर जसरी स्थापित भए त्यो स्थापित हुनुमा केजरीवालको मात्रै हात छैन। भारतका स्वतन्त्र सेनानी अन्ना हजारे जसको लामो इतिहास छ, त्यो व्यक्तिले त्यहाँ अनवरत काङ्ग्रेस आएको त्यो तत्कालीन सरकारको विरुद्धमा, काङ्ग्रेस सरकारले गरेका भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा लामो समय अनसन बसेर एक किसिमको एन्टी काङ्ग्रेस जुन मुभमेन्ट गरे, त्यो मुभमेन्टको कारणले दिल्लीमा अप्रत्याशित रूपमा 70 सिट भएको विधानसभामा 67 सिट जितेर अरविन्द केजरीवाल स्थापित भए र भर्खरै पन्जाबमा भएको विधानसभामा पनि काङ्ग्रेसले अरविन्द केजरीवालको पार्टी आम आदमी पार्टीले विजय प्राप्त गरेको हामी देख्छौँ। त्यो सन्दर्भ अर्को हो। अब कीर्तिपुरको सन्दर्भमा त्यसरी लामो कुनै सरकारको विरुद्धमा, अब कुनै प्रदेश सरकारको विरुद्धमा आन्दोलन गरेको, अनसन बसेर आफ्नो राजनीतिक मुद्दा स्थापित गरेको हामी पाउँदैनौँ। त्यसकारण त्यो सहज छैन। पोलिटिक्समा हुन त असम्भव केही हुँदैनन्, तर त्यति सहज म देख्दिनँ कि नयाँ शक्ति, उदयमान शक्ति स्थापित हुन्छ भन्ने विश्वास मलाई लाग्छ। हजुर, भनेपछि कीर्तिपुरमा असम्भव छ, प्रायः असम्भव छ। हजुर, प्रसङ्ग बदलौँ राजकुमारजी। अब यहाँ जनमानसमा यसो गाउँगी सुन्नमा आएको छ नि यस्तो छ कि तपाईँ जस्तो व्यक्ति काठमाडौँ जिल्ला उपसभापति, यहाँ त यो संसद केन्द्रीय सरकारतिर जानुपर्ने मान्छे यो स्थानीय निर्वाचनमा यो मेयर पदमा किन दावेदारी गर्नुभयो भन्ने पनि सुन्नमा आइरहेको छ जनतामा। अब हाम्रो यस कार्यक्रम मार्फत चाहिँ जनताहरूले के भन्नुहुन्छ यो किन यो सांसद जस्तो पदमा उठ्नुपर्ने तपाईँ केन्द्रीय सांसद हुनुपर्ने होइन, त्यो स्थानीयमा मेयरमा किन दाबी गर्नु? यो किन दाबी गरे भन्ने विषयमा चाहिँ मेरो प्राथमिकताको विषय हो। हजुर, मैले के प्राथमिकतामा राखेँ भन्दाखेरि अब सङ्घीय सांसद हुनु र प्रदेश सांसद हुनुभन्दा नगरपालिका भएर कीर्तिपुर बासिन्दाको सेवा गर्नु छुट्टै महत्त्व र विशेषता छ जस्तो मलाई लाग्यो र त्यसैले मैले नगरपालिकामा नेतृत्व प्राप्त गर्ने प्रयास गरेको हो। अब नगरपालिकाको महत्त्व कति छ भन्ने कुरा त हामी सबैले देखेकै हो। विगत 5 वर्षमा नगरवासीले जसरी दुःख पाए नगरपालिकाको अक्रमण्यताको कारणले, नगरपालिकाको गैर जिम्मेवारी कार्यको कारणले। किन भन्दाखेरि हामी देखेँ नगरपालिकाले केही काम गरे तर जनताको सेवा सुविधामा नगरपालिका पनि काम गरेको जस्तो मैले देखेँ। चाहे नक्सा पासको सम्बन्ध होस्, चाहे यो चाहिँ के जनताले पाउनुपर्ने न्यूनतम सुविधाहरूको विषयमा होस्। उदाहरणकै लागि कुरा गर्दाखेरि स्वास्थ्य, शिक्षा, सार्वजनिक यातायात, सरसफाइमा नगरपालिका केही काम गरेको छ जस्तो लाग्दैन। नगरपालिकाले गर्नुपर्ने न्यूनतम काम पनि नगरेको कारणले म आफूलाई त्यो काम गर्न सक्षम ठानेर मैले नगरपालिकाको नेतृत्वमा प्रयास गरेको। र अहिले नगरपालिकाको नेतृत्व यो स्थानीय तह एउटा छुट्टै
स्थानीय तहको सरकार हो। हजुर त्यसै कारण तपाईँले देखिराख्नु भएको छ अहिले पनि मन्त्री भइसकेका मान्छेहरू राजीनामा दिएर संसदबाट राजीनामा दिएर मन्त्री भएकाहरू चाहिँ यो के स्थानीय तहको चाहिँ नेतृत्वमा आउनु खोजिराखेको छ। हाम्रै नजिक केशव विश्वासको कुरा गरौँ होइन, मन्त्री भइसकेको प्रदेश सांसद फेरि चाहिँ महानगर चाहिँ के मेयर बन्न चाहिँ आइराखेको छ। त्यसकारण नगरपालिकाको नेतृत्व सामान्य कुरा हो जस्तो मलाई लाग्दैन। जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा नगरपालिकाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण त्यहाँ मैले सेवा गर्न मौका पाएँ भने मैले कीर्तिपुरलाई एउटा छुट्टै पहिचानसहित यो ऐतिहासिक सांस्कृतिक महत्त्वको कीर्तिपुरलाई छुट्टै पहिचानसहित पूर्वाधारयुक्त कीर्तिपुर सहर निर्माण गर्ने मेरो अथोट छ। हजुर, जुन राजकुमारजी यहाँले भन्नुभयो कि यो 5 वर्षमा चाहिँ यो कीर्तिपुर नगरपालिकाले जनताको लागि चाहिँ काम गरेन, तर कीर्तिपुर नगरपालिका हाम्रो पूर्व मेयर भन्नु पऱ्यो होइन, अनि जनप्रतिनिधिहरूले धेरै काम गरेको छ भनिन्छ होइन। अनि यो नगरपालिकाका जनप्रतिनिधिहरूप्रति यहाँ चाहिँ असन्तुष्ट हुनुहुन्छ, अनि यो जनप्रतिनिधिहरूले चाहिँ धेरै काम भएको छ भनिरहेका छन् होइन, वास्तवमा के हो? अब यसो छ, काम नभएको त कहाँ छ र? पोखरी को माटो निकालेकै छ होइन, अलि इँटा बिछाएर अलिकति राम्रो बनाएकै छ, पाटी पौवाहरू बनाएकै छ होइन, कहीँ कहीँ मन्दिर पनि बनाएकै होलान्, वृक्षहरू बनाएकै होलान्। हजुर, कीर्तिपुरको समृद्धि यी यति मात्रै हो। करिब 6 अरब रुपियाँको बजेटले यति मात्रै बन्छ र कीर्तिपुरमा? होइन, मैले खोजेको त खै त छुट्टै हस्पिटल निर्माण गरेको कीर्तिपुर नगरपालिकाले, खै त छुट्टै जनताको चाहिँ उच्च शिक्षा प्राप्त गर्ने जुन अधिकार छ त्यसको लागि चाहिँ कलेज स्थापना गरेको त कीर्तिपुरले, खै त छुट्टै स्कुल स्थापना गरेको। एउटा प्राविधिक शिक्षाले बनाउन सकेको अवस्था छैन। के नयाँ गरे त? के काम गरे त? त्यो त मलाई लाग्छ यस्ता काम त बाटो बनाउन अलिकति फराकिलो बनाएको होला, अलिकति पेटी बनाएको होला, त्यतिले मात्र पर्याप्त हो। कीर्तिपुरको समृद्धि प्राप्त हुँदैन, कीर्तिपुरको विकास हुँदैन। आम कीर्तिपुर बासिन्दाको जनजीवन उकास्ने काम नगरपालिका गर्न सक्नुपर्छ। हजुर, भन्ना नगरपालिकाले त्यत्रो लक्ष्य चाहिँ अब महत्त्वाकांक्षी राख्दाखेरि त यो सफल नहुन सक्छ भन्ला उहाँहरूले, तर मलाई लाग्छ त्यो राख्नुपर्छ। त्यसको लागि कीर्तिपुर सक्षम छ। हजुर हजुर भन्छन् यो बाटो बनाउनु, पाटी पौवा निर्माण गर्नु त्यो सबै जनप्रतिनिधिहरूको दायित्व र कर्तव्य हो, त्यो विकास छैन भन्छन् होइन। अब जुन कि अन्य पक्षमा पनि नगरपालिकाले काम गरेको छ भन्ने थोकवा गरेका छन् होइन। अब यदि यहाँ चाहिँ जित्नुभयो भने, अहिलेको स्थानीय चुनावमा यहाँ जित्नुभयो भने, यहाँले जुन भन्नुभयो भने अस्पताल, स्कुल सबै कीर्तिपुरमै यो नगरपालिकाले सञ्चारमा ल्याउँछ, छुट्टै ल्याउनै पर्छ। सेवा दिनका लागि नै कीर्तिपुर चाहिँ नगरपालिका स्थापित भएको, स्थानीय तह स्थानीय सरकार बनेको हो। जनतालाई सेवा दिने नै उसको प्रमुख दायित्व र कर्तव्य हो। त्यसै कारण उनलाई छुट्टै अधिकार दिइराखेको छ कानुनले पनि। अब एउटा शिक्षाले, प्राविधिक शिक्षाले खोलेर कीर्तिपुरलाई प्राविधिकहरूको स्थल बनाउन नसक्नुको कारण के छ र? त्यसको पछाडि कीर्तिपुरले त्यत्रो विष्णुदेवी अस्पताल छ, त्यसलाई स्तरोन्नत गरेर त्यसलाई छुट्टै कीर्तिपुरकै अस्पतालको रूपमा किन विकास गर्न नसक्नु छ? हजुर, त्यसै गरिकन आवश्यक परेको विद्यालयहरू स्थापना गर्न नसकिएला, तर भएका विद्यार्थीहरूको गुणस्तरलाई माथि उठाउन किन नसकेको होला? मलाई लाग्छ कीर्तिपुरमा भएका सार्वजनिक विद्यालयहरूलाई निजी विद्यालय संस्थागत विद्यालयसँग फुल्ली कम्पिटिसन गर्न सक्ने बनाउन सकिन्छ, तर त्यो प्रयास नगरपालिकाले भएको जस्तो मलाई लाग्यो। ती विद्यालयहरू, सार्वजनिक विद्यालय इक्विप्ड बनाउने काम चाहिँ नगरपालिकाले गरेको जस्तो लाग्यो। भनेपछि यहाँ जित्नुभयो भने यहाँले गर्नुहुन्छ? मेरो प्रयास शिक्षामै पहिलो हुन्छ, त्यसपछि स्वास्थ्यमा हुन्छ, सरसफाइमा हुन्छ, अनि सुरक्षामा हुन्छ,
अनि वातावरणमा हुन्छ होइन। यी नै मेरो चाहिँ प्राथमिकताका विषयहरू हुन्। त्यसकारण शिक्षा बिना यो कीर्तिपुरको विकास समृद्धि कल्पना गर्न सकिन्न। तर शिक्षा अहिले भनौँ न दूषित बनेको छ। प्राइभेट स्कुल र सरकारी स्कुलले उत्पादन गर्ने विद्यार्थीको बिचमा गुणस्तरमा धेरै भिन्नता छ। म त्यो गुणस्तरलाई सम्मान गर्ने प्रयास चाहिँ गर्नेछु। हजुर यहाँले जुन सरकारी स्कुल भनौँ होइन, अहिले चाहिँ यो धेरै नै तल्लो स्तरमा गइसकेको छ सरकारी, अनि निजीहरू चाहिँ धेरै माथि यो सरकारको नीति नै भनौँ कि होइन। अनि नेपाल अधिराज्य परि चाहिँ सरकारी स्कुललाई चाहिँ त्यति सरकारले नै वास्ता नगरेका कारण निजी स्कुलहरूको हैकम्पार चलेको छ भन्छन् होइन। अब यहाँ चाहिँ यदि मेयरमा जित्नुभयो भने कीर्तिपुरमा जति पनि सरकारी स्कुलहरू छन् त्यस जुन स्कुलहरूको विकास चाहिँ हुनेछ। मलाई लाग्छ हामी त्यतातर्फ चाहिँ अग्रसर हुन्छौँ। अब कसरी गर्नुहुन्छ भन्ने सवाल उठ्ला। अब हामीलाई थाहा छ सरकारी स्कुलका टिचरहरू सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, तर त्यहाँ वातावरण मात्र नभएको। नगरपालिकाले थप केही सुविधाहरू केही वातावरणहरू निर्माण गरिदियो भने ती शिक्षकहरूबाट हामीले राम्रो काम लिन सक्छौँ र त्यो विद्यालयलाई गुणस्तरयुक्त बनाउन सक्छौँ। तर यहाँ के भइदियो भन्दाखेरि हतारमा कीर्तिपुरले शिक्षा नीति ल्यायो। त्यो शिक्षा नीति शिक्षक मैत्री पनि भएन, विद्यालय मैत्री पनि भएन। हजुर विद्यालयमा राजनीति मैत्री बनायो अनि सम्पूर्ण जसो विद्यालयमा विद्यालय व्यवस्थापनको अध्यक्षमा आफ्ना पार्टीका कार्यकर्ताहरू विशेष गरेर वडा अध्यक्ष नगर सदस्यलाई त्यहाँ बनाइयो। सञ्चालक समितिको व्यवस्थापन समितिको अध्यक्ष। अब जसले निरीक्षण गर्नुपर्ने हो, जसले त्यहाँ भएका कमी कमजोरहरूलाई औल्याउनु पर्ने हो, उनै अध्यक्ष भइसक्यो त कहाँ विद्यालय राम्रो हुन्छ। हजुर त्यसै कारण निरीक्षण गर्नुपर्ने व्यक्ति त्यहाँ चाहिँ अध्यक्ष भएर बस्दाखेरि विद्यालयको गुणस्तरमा केही परिवर्तन ल्याउन नसकेको हामीले महसुस गरेका छौँ। त्यो हामी टोटल्ली अन्त्य गर्छौँ। विद्यालय शिक्षा प्रेमीकै हातमा हामी सुम्पिन्छौँ। शिक्षा क्षेत्रमा योगदान गरेका व्यक्तिहरूकै हातमा हामी विद्यालय सुम्पिन्छौँ। र मलाई लाग्छ कीर्तिपुरमा शिक्षा क्षेत्रमा काम गरेका यथेष्ट जनशक्ति छ। त्यो जनशक्तिलाई हामीले परिचालन गरेर विद्यालयलाई एउटा गुणस्तर सार्वजनिक विद्यालयलाई गुणस्तरयुक्त विद्यालयको रूपमा हामी स्थापित गर्छौँ। हजुर अवश्य पनि यहाँको इच्छा पुरा होस् भन्ने हामी चाहन्छौँ। अनि यो शिक्षाकै सन्दर्भमा जुन गत नगरपालिकाको मेयर रमेश महर्जनजीले यो कीर्तिपुर क्षेत्रमा यो नेपाल भाषा विषयलाई चाहिँ अनिवार्य पढ्नुपर्ने यो त राम्रो काम गर्नुभएको छ। यो नेवार समुदायहरूबाट पनि यो त राम्रो कार्यको रूपमा लिएको छ होइन। अब यदि यहाँ चाहिँ मेयरमा जित्नुभयो भने जुन विगतका रमेश महर्जनजीले यो थाल्ने गर्नुभएको यो नेपाल भाषा शिक्षा अनिवार्य स्कुलमा यसले चाहिँ निरन्तरता कसरी दिनुहुन्छ यहाँले? अब रमेशजीले गर्नुभएको काम राम्रो कामहरूलाई हामी पनि निरन्तरता गर्छौँ। शिक्षा क्षेत्र मात्र होइन, उहाँले स्वास्थ्यमा जस्तै हाम्रो ज्येष्ठ नागरिकहरूलाई दीर्घ रोगीहरूलाई उपचार गराउने औषधि दिने निःशुल्क औषधि ती राम्रो कामहरूलाई हामी पनि निरन्तरता गर्छौँ। त्यसमा अब हामी आए अब नेपाल भाषाको चाहिँ त्यो के विषय नै क्यान्सल हुने भयो, पढाउने नपढाउने यो चाहिँ हुँदैन। हामी राम्रो कामलाई चाहिँ फलो गर्छौँ, तर नराम्रो काम बढी भएको कारणले नै हामीले भने हो नगरपालिका असफल भयो। हजुर यो विषयमा फेरि पनि हामी चर्चा गरिदिन्छौँ। अब फेरि यो चुनावी दौरानतिर जाउँ कि यो सत्ता गठबन्धनको तालमेलको कुरा केन्द्रीयबाट नै तालमेल गर्ने 4 राजनीतिक
सत्ता गठबन्धनका पार्टीहरूसँग। तर कीर्तिपुरमा पनि यो सत्ता गठबन्धन तालमेल हुने कुरो आइसकेपछि अन्तमा आएर यो सत्ता गठबन्धन तालमेल टुट्यो होइन। अनि जनता समाजवादी पार्टी जसपासँग मात्र नेपाली काङ्ग्रेसको तालमेल भयो। अब जनताहरू एकदम उत्सुकताका साथ किन भयो यो तालमेल चाहिँ किन टुट्यो भन्नेमा चाहिँ अलि अन्यलमा छन् होइन। अब यहाँले सुनाउनुहोस् कि यो सत्ता गठबन्धनको तालमेल चाहिँ टुट्नुको मुख्य कारणहरू के हुन्? अब हामीले यो गठबन्धन गर्नको लागि कीर्तिपुरमा धेरै प्रयास गरेका थियौँ। थुप्रै पटक संयुक्त बैठक बस्यो तालमेल गर्ने दलहरूका बिचमा। तर अन्तिम घडीमा आएर अब जस्तै तालमेल भनेकै गिभ एन्ड टेक हो। यो गिभ एन्ड टेकमा नमिल्दा गठबन्धन टुटेको हो। यद्यपि हाम्रो चाहना गठबन्धन टुटाउने थिएन र त्यसको उदाहरण हामीले जसपासँग गठबन्धन गरी देखाएँ। हामी गठबन्धनमै छौँ अहिले। तर अब विशेष गरेर आम जनताको चासो भनेको नेकपा माओवादीसँग तालमेल हुनुपर्ने किन भइएन भन्ने विषय हो। अब त्यति बेला नेकपा माओवादीका साथीहरूले प्रस्तुत गरेको हटको कारणले नै वास्तवमा यो तालमेल टुटेको हो। अब स्वाभाविक रूपमा तालमेल हुनलाई त दुवै दलहरूको बिचमा आम सहमति बन्नु जरुरी थियो होइन। सत्ताको बाँडफाँड भनौँ न हामी नगरपालिकाको पदहरूको बाँडफाँडमा हाम्रो बिचमा सहमत हुन सकेन र दुःख लाग्छ मलाई। त्यो तालमेल हुनु पर्थ्यो। म सुरुदेखि नै तालमेलको पक्षमा थिएँ। अब अहिले त पछताउनु भए केही कुरा छैन। उहाँहरूलाई हामीले दिएको भागको चाहिँ असुविधा कार्यताले नै यो अवस्था सिर्जना भयो। हजुर अवश्य पनि यो नेकपा माओवादी केन्द्रका यो मेयर उम्मेदवार प्राध्यापक डाक्टर शिवशरण महर्जनजीले भन्नुहुन्छ कि नेपाली काङ्ग्रेस र काङ्ग्रेसका कारण यो तालमेल हुन नसकेको। अनि नेकपा एकीकृत समाजवादीका मेयर उम्मेदवार बटुकृष्ण थापाले पनि नेपाली काङ्ग्रेसले नि दोष दिएको छैन। अनि यहाँको गठबन्धनको यो जसपाका यो उपमेयर सुनिता साक्कीजीले चाहिँ यो 10 कीर्तिपुर नगरपालिकामा 10 वडा मध्ये एउटा वडामा चाहिँ तालमेल नमिल्नुको कारण चाहिँ सबै वडामा चाहिँ यो 4 दलको गठबन्धन चाहिँ टुटेको भन्नुभएका छन् उहाँले होइन। अब यहाँ भन्नुहोस् कि यहाँ पनि यो नेपाली काङ्ग्रेसको यो कीर्तिपुर नगरको मेयर उम्मेदवार हुनुहुन्छ होइन। यो साँच्चै यो तालमेलको दोषी नेपाली काङ्ग्रेस नै हो त? नेपाली काङ्ग्रेसकै कारणले यो तालमेल हुन नसकेको भन्ने पक्षलाई यहाँ चाहिँ के भन्नुहुन्छ? अब मैले अघि पनि भने होइन, तालमेल अथवा सहकार्य अथवा गठबन्धन समझदारी सहमत भएका पक्षहरूको बिचमा मात्रै सम्भव हुन्छ। म आफूलाई लाग्दैन नेपाली काङ्ग्रेसले गल्ती गरेको कारणले यो तालमेल टुटेको भन्ने विषयमा। नेपाली काङ्ग्रेस हदैसम्म लचिलो भएकै हो। हामीले पदको भागभन्दा गर्दा गत निर्वाचनहरू भन्नाले स्थानीय निर्वाचनदेखि प्रदेश र सङ्घको निर्वाचनमा प्राप्त गरेको मतभारको आधारमा यो पद बाँडफाँड हुन्छ भन्ने हाम्रो माग थियो र त्यसमा पनि हामी लचिलो भएर गठबन्धन गर्नै पर्छ भन्ने सिद्धान्तमा अगाडि बढेका थियौँ। तर अघि भनेपछि अब एउटा सिटमा अर्को थापियो र दुःखका साथ यो तालमेल हुने अवस्था अन्त्य भयो। तर म न माओवादीलाई दोष दिन्छु न समाजवादीलाई दोष दिन्छु। होला उहाँहरूको दाबी हो, मेयरमै दाबी थियो उहाँहरू दुईटै पार्टीको होइन, हाम्रो पनि दाबी थियो। हामी चाहिँ मेयर बिना कल्पनै गर्न नसक्ने परिस्थितिमा थियौँ। उहाँहरू चाहिँ आफै मेयर प्राप्त गर्ने खेलामा लाग्नुभयो। त्यो खेलाकै कारणले पनि वातावरण तालमेलको वातावरण अलिकति दूषित भयो वातावरण र पछि
भन्नै पर्यो, तालमेल हुन नसक्ने र हामी मित्रवत प्रतिस्पर्धामा जाउँ भनेर तिनै दलले स्वीकार्यौँ। तर जसपाले हाम्रो प्रस्तावलाई स्वीकार गर्नुभयो र उहाँसँग हामी तालमेल गरेर अगाडि बढ्यौँ। हजुर, अनि भनिन्छ यो जस्तै कि यो नेपाली काङ्ग्रेसलाई चाहिँ तालमेलै चाहिँदैन, एक्लै लडे पनि चुनाव जितिने अवस्था आइसकेको यो परिस्थितिमा पनि यो केन्द्रबाट चाहिँ शेरबहादुरजी, प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव केन्द्र चाहिँ यो मिलेर चाहिँ गठबन्धन गर्ने कारण चाहिँ नेकपा एमाले चाहिँ शून्यमा छार्ने यो योजना रणनीति पनि भनिन्छ होइन। अनि हामी भन्छौँ कि यो नेपाली काङ्ग्रेसको लागि चाहिँ अरू पार्टीको साथै चाहिँदैन, एक्लै लडे पनि जितिन्छ भन्ने जनताहरू पनि छन् होइन। यहाँ के बनाउँछ यसमा चाहिँ? यो तालमेल राष्ट्रिय राजनीतिकै एउटा अङ्ग बनेको अवस्था छ र मलाई लाग्छ कोलिसन अथवा एलायन्स गर्ने, तालमेल गर्ने जुन कल्चर, संस्कृति विकास भएको छ त्यो दीर्घकालीन रूपमा अब नेपालको राजनीतिमा अगाडि बढ्छ। जस्तै भारतमा पनि त्यसै किसिमको गठबन्धनको कल्चर छ, एलायन्सको कल्चर। भारतमा काङ्ग्रेस आएको युपिए र बिजेपीको एनडिए, यो दुईटा चाहिँ एलायन्सले चुनावभन्दा अगाडि नै गठबन्धन गरेर सिट मार्फत गरेर चुनाव लड्ने संस्कार छ। त्यस्तै संस्कार नेपालमा पनि भित्रिएको अवस्था छ। त्यसकारण यो किन गर्यो आवश्यक छैन भन्ने कुरा चाहिँ होइन होइन। र हो, निश्चित पनि नेकपा एमाले जुन किसिमको उद्दण्ड शक्तिको रूपमा विगत 1 वर्ष अगाडि थियो, त्यो उद्दण्ड शक्तिलाई पराजित गर्नु ठुलो अर्को शक्तिको आवश्यक थियो, जसले संविधानलाई रक्षा गर्न सक्छ, जसले यो लोकतन्त्रलाई ट्र्याकमा लग्न सक्छ, जसले जनताको अधिकारहरूलाई सुनिश्चित गरेर अगाडि लाग्न सक्छ। त्यो शक्ति आवश्यक थियो र त्यो शक्ति निर्माण गठबन्धनबाटै भएको हो। र त्यसको ज्वलन्त उदाहरण विगत केही राष्ट्रिय सभाको निर्वाचनमा सङ्घको सरकारमा, प्रदेशको सरकारमा ओलीको नेतृत्वको सरकारहरू धराशायी भए, निर्वाचन पराजित भए र उहाँलाई एउटा शिक्षा दिए। तर यद्यपि नेकपा एमालेमा अझै पनि त्यो दङदङ्गी बाँकी छ कि हामी नै हौँ, अरू त कोही पनि होइन भन्ने जुन किसिमको अहमता छ, त्यसलाई अन्त्य गर्न यो तालमेल पनि आवश्यक छ। र यो तालमेलले यो लोकतन्त्रलाई संस्थागत गर्छ, संहितालाई संस्थागत गर्छ, संविधानलाई संरक्षण गरेर अगाडि बढ्छ र जनताको घर दैलोसँग अधिकार पुर्याउने जुन संविधानको मर्म छ त्यो संस्थागत गर्नलाई पनि यो तालमेल आवश्यक छ। स्थानीय निर्वाचन लोकतान्त्रिक शक्तिले, संविधानवादी शक्तिले जित्न आवश्यक छ। त्यसै कारण पनि यो तालमेल भएको हो। हजुर हजुर राजकुमारजी, हामी नगर सरोकार कार्यक्रम अन्तिम चरणमा छ होइन। अब चुनावी माहौल छ, जुनसुकै पार्टीको पनि प्रतिबद्धता अवश्य पनि हुन्छ उम्मेदवारहरूको होइन। अब यहाँ चाहिँ नेपाली काङ्ग्रेसको कीर्तिपुर नगर मेयरको उम्मेदवार हुनुहुन्छ। अब यहाँको प्रतिबद्धता जनता समक्ष, जनता सामु यो चुनावी प्रचारमा जानको लागि चाहिँ यहाँको प्रतिबद्धता के होला, यो जनताले सुनाइदिनुहोस्। प्रतिबद्धता हामीले अघि पनि छलफल गऱ्यौँ होइन। शिक्षा, स्वास्थ्य, सरसफाइ, सार्वजनिक यातायात, त्यसै गरिकन वातावरण, यी क्षेत्रको साथसाथै पूर्वाधारहरू होइन, जस्तै बाटोघाटोको होइन, खानेपानीको, यी पूर्वाधारहरूको चाहिँ विकास गरेर कीर्तिपुरलाई एउटा सुसंस्कृत ऐतिहासिक नगरलाई विश्वसामु चिनाउने नै, नेपालसम्म होइन विश्वसामु चिनाउने नै मेरो प्रतिबद्धता हो। हजुर, अब धेरै कुराहरू गर्नु छ अझै र ती कुराहरूलाई हातेमालो गरेर हामी
अगाडि बढ्छौँ। अब बुदागत रूपमा भन्नुपर्दाखेरि अघि पनि मैले भने हामी तालमेलमा छौँ। हाम्रो प्रतिबद्धता सार्वजनिक गरेका छैनौँ, त्यो लेख्ने काम भइराखेको छ। दुई दल बिचको साझा कार्यक्रम हामी लिएर जनतामा आउनेछौँ। मलाई लाग्छ जनताले हामीलाई पक्कै पनि विश्वास गर्नुहुनेछ र हामी विजय प्राप्त गरिसकेपछि मैले भनिहालेँ जनताको सेवा गर्ने नै हाम्रो पहिलो उद्देश्य हो। हामी सेवक बन्छौँ, शासक बन्दैनौँ। सेवकले जनतालाई कुनै पनि दुःख पर्दा अग्रसर भएर सेवा गर्नेछ, मद्दत गर्नेछ र यो कीर्तिपुरलाई एउटा भनौँ न समृद्ध कीर्तिपुरको रूपमा स्थापित गर्नेछ। हजुर राजकुमारजी, जुन भन्छ नि यो राजनीतिक यो परिवेशमा मात्र यो उम्मेदवारहरूले यो आफ्नो प्रतिबद्धतालाई निरन्तरता दिन्छन्, अनि यो निर्वाचनपछि यानि कि यो आफू विजय भइसकेपछि जुन निर्वाचन अगाडि प्रचार प्रसारमा गरेका प्रतिबद्धताहरू भुल्दै जान्छन् भन्छन्। साँच्चै यहाँले भुल्नुहुन्छ कि यहाँले पुरा गर्नुहुन्छ? हाम्रो प्रतिबद्धता रियलिस्टिक हुनेछ। त्यो बमफास्ट वरहरू राखेर मोनोरेल होइन, ट्रेन, ग्यास घर घरमा पुर्याउँछु त्यस्तो हामी चाहिँ प्रतिबद्धता गर्दैनौँ। जे गर्न सक्छौँ त्यो कुरा नै हाम्रो प्रतिबद्धता पत्रमा आउनेछ। जो जनताको लागि अहिले आवश्यक छ तिनै सेवा सुविधाहरू लिएर हामी जनताको माझमा आउनेछौँ। त्यसकारण मलाई लाग्छ प्रतिबद्धता गरे अनुसारको काम हामी गरेर देखाउँछौँ। प्रतिबद्धता भुल्ने छुट हामीलाई पनि छैन र हामी त्यो भुल्ने पनि छैनौँ। हामी यो 5 वर्ष जनताले हामीलाई एक दिन वैशाख 30 गते विश्वास गरेर भोट हाल्नु हुनेछ, हामीलाई जिताउने हुन्छ। बाँकीको 5 वर्ष हामी जनताले सेवा गर्नेछौँ। जनताको सुख दुःखमा हामी साथ दिनेछौँ। यो कीर्तिपुरको समृद्धिको कार्यमा हामी अग्रसर हुनेछौँ। कीर्तिपुरमा भएका यावत समस्याहरूलाई समाधान गर्न हामी निरन्तर प्रयास गर्नेछौँ। हजुर राजकुमारजी, अब यहाँले अघि जुन भन्नुभयो कि यहाँको यदि यहाँ जित्नुभयो भने पहिलो प्राथमिकता शिक्षा, सरसफाइ, स्वास्थ्य होइन सबै भन्नुभयो होइन। अब यहाँ चाहिँ यो मेयरमा जित्नुभयो भने सर्वप्रथम पहिलो कार्य कुन कार्यमा चाहिँ तपाईँले हात हाल्नुहुन्छ, कुन कार्य गर्नुहुन्छ? अब यो फर्स्ट काम त मैले अघि पनि भने प्राथमिकताकै आधारमा भन्ने हो भने सुरुमा शिक्षामा दिए भएको चाहिँ जुन किसिमको हस्तक्षेप छ, राजनीतिक हस्तक्षेप, त्यसलाई अन्त्य गर्नेछु फर्स्टमै। किन भन्दाखेरि विद्यालय राजनीति गर्ने ठाउँ होइन। त्यो विद्यालय विद्यार्थीहरूको भविष्य निर्माण गर्ने स्थल भएको कारणले त्यहाँ राजनीति गर्नु हुन्न भन्ने नै मेरो पहिलो प्राथमिकता हुनेछ। अब त्यसपछि हामी जब नगरपालिकामा गइसकेपछि त्यहाँ उपलब्ध स्रोत साधनहरूको आकलन गरेर अन्य जनता र जनहितका कार्यक्रमहरू लिएर हामी अगाडि बढ्छौँ। हजुर राजकुमारजी, यहाँले चाहिँ समय दिनुभयो नगर सरकारले होइन। अब हाम्रो कुराकानी बिच चाहिँ छुटेका धेरै कुरा हुन्छन् होइन, छुटेका जनतालाई भन्नै पर्ने, जनताले बुझाउनै पर्ने, किनकि यहाँ उम्मेदवार हुनुहुन्छ, जनताले भन्नै पर्ने, बुझाउनै पर्ने छुटेका कुराहरू जनतालाई सुनाइदिनुहोस् न। धन्यवाद। यो कीर्तिपुर नगरपालिका काठमाडौँ जिल्लाको दोस्रो ज्येष्ठ नगरपालिका हो। 53 सालमा स्थापित भएको नगरपालिका जुन ढङ्गबाट विकास हुनुपर्ने हो, जुन गतिमा विकास हुनुपर्ने त्यो हुन सकेन। त्यसको मूल कारण नेतृत्वको अक्षमताकै कारणले हो भन्छु म। कीर्तिपुरमा नगरपालिकाले अहिलेसम्म कुनै पनि दात्री संस्थासँग, कुनै पनि वैदेशिक सङ्घ संस्थासँग मिलेर काम गरेको हामीले देखेनौँ। कुनै पनि ठुलो प्रोजेक्ट लागू भएको हामीले देखेनौँ। दुई पटक स्थानीय निर्वाचन भयो, दुवै पटक नेकपा एमाले यहाँ सत्ता प्राप्त गरे। भन्नैपर्छ
गलत नेतृत्व स्थापित गरेकै कारणले कीर्तिपुरले त्यो समृद्धि प्राप्त गर्न नसकेको हो। त्यसकारण वैशाख 30 गते आउँदो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा प्रबुद्ध सचेत कीर्तिपुर बासिन्दाले त्यो दुई पटक जुन गल्ती गरे त्यो गल्ती सच्याउनु हुनेछ र नेपाली कांग्रेसलाई मत दिएर यहाँ हामीलाई विजय प्राप्त गराउने हुनेछ र हामी के आम मतदाताहरूसँग वचनबद्धता व्यक्त गर्दछौँ भने यो 2 कार्यकाल त तपाईँले हेर्नुभयो, यो कार्यकाल हामीलाई हेर्नुहोस्, कांग्रेसलाई हेर्नुहोस्, हामी तपाईँको विश्वासलाई मार्ने काम गर्दैनौँ, तपाईँले दिएको मतलाई अपमान हुने काम हामी गर्न दिँदैनौँ। तपाईँले कुनै पनि ठाउँमा भ्रष्टाचार भयो, अनियमितता भयो भन्ने आधार हामीले बाँकी राख्ने छैनौँ। हामी विशुद्ध इमान्दारिताका साथ काम गर्नेछौँ, कीर्तिपुरको विकास गर्नेछौँ। हजुर धन्यवाद राजकुमारजी। हजुर यहाँले चाहिँ आफ्नो अमूल्य समय यो व्यस्तताको बावजुद पनि नगर सरोकारलाई दिनुभयो, धन्यवाद छ। यहाँको पाइला सफल होस्, सफलता मिलोस्, यही कामना छ। धन्यवाद। हजुर दर्शकबिन, उहाँ हुनुहुन्छ नेपाली कांग्रेस काठमाडौँ जिल्ला उपसभापति अर्थात् कीर्तिपुर नगरपालिका नेपाली कांग्रेसका मेयर उम्मेदवार। हजुर उहाँको विचार यहाँहरूले सुन्नुभयो। हजुर उहाँको विचारसँग यहाँहरू सहमत हुनुहुन्छ भने आउँदो वैशाख 30 गतेको निर्वाचनमा आफूले हाम्रोलाई होइन राम्रोले छानोस् भन्ने यो वाक्यलाई चाहिँ साकार गर्नुहोस्। हजुर हाम्रो नगर सरोकार कीर्तिपुर मिडिया हाउसको नगर सरोकारको चाहना पनि हाम्रोलाई होइन राम्रोलाई छानोस् भन्ने चाहना हो। विशेष रूपमा स्थानीय निर्वाचनसँग सम्बन्धित स्थानीय निर्वाचन लक्षित कार्यक्रम भएकोले हामीले यहाँहरूलाई जानकारी दिएका हौँ। यस्तै हाम्रो राजकुमार नकरिम जस्तै फेरि पनि हामी अर्को हप्ता अर्को कार्यक्रममा यस्तै विभिन्न राजनीतिक पार्टीका यो उम्मेदवारहरूसँग उहाँहरूको विचार सुनाउनेछौँ भन्दै हजुर अनि यो कार्यक्रम यहाँहरूले भारगाउँ टेलिभिजन, कीर्ति अनलाइन युट्युब अनि कीर्ति अनलाइन फेसबुक पेज मार्फत हेर्न सक्नुहुनेछ भन्दै नगर सरोकार टिम क्यामेरा पर्सन प्रताप दुर्गालाल अनि व्यवस्थापन सहयोगी ज्ञानकुमार मर्जन र म प्रस्तुता ललेन्द्र साकेलाई यस नगर सरोकारबाट बिदा दिनुहोस्। अर्को हप्ता अर्को कार्यक्रममा भेट्नेछौँ। धन्यवाद।